अघि खासैमा क्लासमा जानुभन्दा अगाडि चाहिँ एउटा कुरा मिस भएको चाहिँ मेन्सन गर्छु। मैले अघि रिटर्न टाइपको नि कुरा गरेको थिएँ हैन। अब यो voidको सट्टा हामीले यहाँ इन्ट राख्यो भने इन्टिजर रिटर्न गर्न मिल्छ है, अथवा कसरी रिटर्न गर्न मिल्छ भन्दाखेरि रिटर्न भन्ने किवर्डले अनि इन्टिजरको नाम है, सपोज इज 4 थियो। यहाँ चाहिँ अलिकति एरर आइरहेको छ है। म रन गर्दिनँ, तपाईँहरू यो रन गरेर हेर्न सक्नुहुन्छ है। अब यो इन्ट र इन्टिजर चाहिँ यहाँ डिफ्रेन्स युज भएको छ हैन। लिस्टमा मेन्सन गर्दाखेरि चाहिँ इन्टिजर गर्नुपर्छ, यतिकै मेन्सन गरेर इन्ट गर्नुपर्छ है। अब यसको रिजन चाहिँ अलि स्कोपको बाहिर छ, लाइक जस्ट लाइक रिटर्न गर्नको लागि यसरी मेन्सन गर्न सक्नुहुन्छ। अनि यस्तै तरिकाले अब लिस्टै रिटर्न गर्नु पर्यो भने फङ्सनबाट स्ट्रिङ गरेर लिस्ट टाइप मात्र मेन्सन गरेर हामी के पनि गर्न सक्छौँ भन्दाखेरि एरे रिटर्न गरेर हैन, यस्तो गरेर इरर गरौँ। अनि यहाँ के चाहिँ गर्न सक्छौँ भन्दाखेरि यो फङ्सन कल गर्दाखेरि के ट्राई आउट गर्न लेखेको थिएँ मैले। के चाहिँ गर्न मिल्छ भन्दाखेरि एरे 1 लाई यहाँ कास्ट गर्दिने मिल्छ है भने चाहिँ अब एरे 1 यो फर्काको अघि हामीले जुन फर्काएको थियो तर त्यही फर्काएको अहिले यो केसमा चाहिँ त्यस्तो रिलेभेन्ट भएन, तर एटलिस्ट लाइक अब बुझ्न सक्नुहुन्छ है कुराहरू रिटर्न नै गर्न सकिन्छ हाम्रो फङ्सनबाट। अब अर्को टपिक भनिसकेपछि अब फङ्सन सक्यो, लिस्ट सक्यो हैन। अब चाहिँ क्लासमा जाउँ। अब क्लास चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट हो है, लाइक कम्प्युटर साइन्सको। अब एकैछिनमा सिक्ने अलिकति गाह्रो नि हुन्छ नि, किन भइरहेछ भनेर सिक्ने गाह्रो नि हुन्छ कि। क्लास चाहिँ कसको आइडियाबाट आउँछ भन्दाखेरि म काट्छु है, यो काटेर म आफ्नो फन्ट पनि पढाउँछु। यो चाहिँ अलिक इम्पोर्टेन्ट टाइटल हो, हेडिङ भनेर गर्छु हैन। अब क्लास चाहिँ कहाँबाट आयो भन्दाखेरि कम्प्युटर साइन्समा दुई प्रकारको प्रोग्रामिङ गर्न मिल्छ कि। एउटा चाहिँ अब्जेक्ट ओरिएन्टेड भन्छ है, अनि अर्को चाहिँ फङ्सनल भन्छ। अब फङ्सनल चाहिँ कुन चाहिँ आइडिया भयो भन्दाखेरि फङ्सनल चाहिँ अलमोस्ट फेरि पनि सानो भयो, फन्ट एकचोटि म मिलाउन खोज्छु। यो फुल्ली यो भिजिबल छ है, अब सानो भयो भने खै लाइक ठिक छ। अब फङ्सनल चाहिँ अहिले हामीले गरे जस्तै फङ्सन्सहरू बनाएर एउटा आइडिया भयो हैन। अब अर्को चाहिँ अब्जेक्ट ओरिएन्टेड हो कि। अब अब्जेक्ट ओरिएन्टेडको बेसिक आइडिया चाहिँ के हो भन्दाखेरि अब डेटा र फङ्सनलाई मिसाउने हो कि। अब यो स्टेटमेन्ट सुरुमा कन्फ्युजन छ, यो चाहिँ फङ्सन्सहरूमा डिभाइड गर्ने हैन। अनि यो चाहिँ मिक्स डेटा एन्ड फङ्सन्स view program as combination of nouns or entities है। अब यो चाहिँ भन्न चाहिँ के भन्न खोजेको भन्दाखेरि अब्जेक्ट ओरिएन्टेडको आइडिया चाहिँ के भयो भन्दाखेरि फङ्सन मात्र गर्दाखेरि चाहिँ कन्फ्युजिङ भयो कि। अब प्रोग्रामको बारेमा सोच्दाखेरि कसरी कन्फ्युजिङ भयो भन्दाखेरि अब सपोज सोच्नु कि अहिलेको जस्तै ब्याकग्राउन्ड इमेज मात्र रन गर्नु थियो, अथवा ब्याकग्राउन्ड इमेज मात्र रन गर्नु थियो, अथवा स्क्रिनको कलर चेन्ज गर्नु थियो हैन। अब लाइक ब्याकग्राउन्ड इमेजको इक्जाम्पल लिउँ है त, ब्याकग्राउन्ड इमेज रन गर्नु थियो हैन। अब यो गर्दाखेरि अघि हामीले यसलाई सर्टेन कुरा एक्जिक्युट गर्छ भनेको थियो है, तर अब यसमा डिफिकल्टी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि ब्याकग्राउन्ड इमेजको नि आफ्नै स्कोपमा, स्कोप भनेको कुरा नि कुरा गरिरहेको थिएँ, लाइक भेरिएबल के डिफाइन हुन्छ भनेर यो फङ्सनभित्र आफ्नै स्कोपमा ब्याकग्राउन्ड इमेजको नि धेरै डेटाहरू इन्भल्भ हुन्छ कि। जस्तै अब ब्याकग्राउन्ड इमेजकोमा पिक्चर टाइप भयो हैन, पिक्चर टाइप भयो, पिक्चर टाइप, अनि त्यसपछि पिक्चरको लिङ्क भनौँ न, लिङ्क टु द पिक्चर, पिक्चर लिङ्क, अनि पिक्चर कलर लाइक धेरै प्रोपर्टिजहरू छ। अब फङ्सन अब यो सबै जेनरल आइडिया चाहिँ के थियो भन्दाखेरि मेन फङ्सनबाट यो कुराहरू पास चाहिँ गर्न चाहिँ मिल्छ, तर डिफिकल्टी चाहिँ कहाँबाट आइदियो भन्दाखेरि यो सोच्नको लागि अलिकति प्रपर फ्रेमवर्क भएन कि। अब कति धेरै कुराहरू इन्भल्भ छ नि त। अनि अब्जेक्ट ओरिएन्टेडको आइडिया चाहिँ के हो भन्दाखेरि खालि ब्याकग्राउन्ड इमेजलाई
फङ्सन मात्र भनेर हेर्दाखेरि चाहिँ क्लास भनेर हेर्नु एउटा अब्जेक्ट जसरी ब्याकग्राउन्ड इमेज चाहिँ एउटा अब्जेक्ट हो अरे के अनि अब्जेक्ट चाहिँ जाभामा कसरी लेख्छ क्लास लेख्यो ब्याकग्राउन्ड इमेज लेख्यो हैन अब चाहिँ यहाँ के गर्न मिल्छ भन्दाखेरि यो फन्ट चाहिँ जानी ठुलो पारेर छु अब यहाँ के गर्न मिल्छ भन्दाखेरि हैन अब यो ब्याकग्राउन्ड इमेजकोमा फेरि सानो भइदियो ठिकै छ अब यो देखिन्छै होला है अब ब्याकग्राउन्ड इमेजकोमा चाहिँ क्लास गर्दाखेरि चाहिँ फङ्सन्स र डेटालाई छुट्याउन मिल्छ कि अब कुनै कुनै डेटा छ अरे सपोज अब हामीलाई चाहिए डेटाहरू पिक्चर लिङ्कहरू त फङ्सन भन्दा नि अब डेटा भनेर सोच्न सकिन्छ नि त मेनबाट पास गर्ने हैन पिक्चर लिङ्कलाई डेटा भन्नु भएन यो चाहिँ स्ट्रिङ हो अरे स्ट्रिङ अनि अर्को चाहिँ अब कलर नि स्ट्रिङ हो रेड भनेर पठाइन्छ अनि त्यसपछि हुन्छ है अब यसलाई डाटा भनेर हेर्न सकिन्छ अब एक्चुअल फङ्सन चाहिँ के भनेर हेर्न सकिन्छ भन्दाखेरि यहाँ क्लियर थिएन है ठ्याक्कै के गर्ने अब अब्जेक्टले चाहिँ त्यही हेल्प गर्न खोजेको हो चेन्ज कलर भनेर चाहिँ यसलाई चाहिँ मेथड भन्छ कि अथवा फङ्सन भनेर सोच्न सकिन्छ अब के भन्दाखेरि कलर त छ तर मलाई चेन्ज गर्न मन लाग्यो भने चाहिँ यसले चाहिँ एक्सन्सहरू लाइक अब्जेक्टभित्र चाहिँ फङ्सनले चाहिँ एक्सन्सहरू डिफाइन गर्छ है अनि ब्याकग्राउन्ड इमेज भन्ने चाहिँ नाउन अब नाम जसरी हेर्न सकिन्छ कि एउटा एन्टिटी भन्थ्यो नि यहाँ ठ्याक्कै वर्ड चाहिँ त्यसरी हेर्न सकिन्छ कि एउटा प्रोग्रामको एन्टिटी तर प्रोग्रामको एन्टिटीभित्र के हुन्छ त डाटा हुन्छ अनि फङ्सन हुन्छ त्यही भएर यसले राम्रोसँग डिफाइन गरेर चाहिँ डाटा हुन्छ के गर्न बोला चाहिँ एक्सन्स हुन्छ यहाँ चाहिँ अब ब्याकग्राउन्ड इमेज मात्र भनेर हेरिरहेको थियो अलिकति क्लियर भएन कुन चाहिँ डाटा हो कुन चाहिँ फङ्सन हो हेर्न गाह्रो हुन्थ्यो अब त्यसरी नै अब एउटा चेन्ज कलर गर्ने एउटा एक्सन हुनसक्छ अर्को चाहिँ चेन्ज पिक्चर भयो होइन भनिसकेपछि हेर्नु है एकदमै क्लियर छ यहाँ ब्याकग्राउन्ड इमेज मात्र गर्दा ब्याकग्राउन्ड इमेजमा कलर चेन्ज गर्नु पऱ्यो अर्को के चेन्ज गर्नु पऱ्यो कति धेरै कुराहरू अझै इन्भल्भ छ क्ल्यारिटी आएन क्लास बनाइसकेपछि सबै क्लियर छ इन्भल्भ भएको डेटाहरू के छ अनि मैले चेन्ज चाहिँ के गर्न दिनु हो सबै क्लियर छ है अब इम्प्लिमेन्टेसन चाहिँ जाभामा म बेसिकली अलिकति लेखेर चाहिँ देखाउँछु तर ठ्याक्कै इम्प्लिमेन्टेसन गर्नु भन्दा नि यो प्रोग्राममा कसरी चल्छ भनेर इफेक्टिभ हुन्छ जस्तो लाग्छ है म देखाउँछु है यो चाहिँ बुझ्न मात्र जरुरी छ जस्तो लाग्छ एन्ड्रोइड सुरु गर्दाखेरि अनि इन्ट्रेस्ट छ भने चाहिँ यो पढ्दै जाने किन धेरै कुरा छ यो चाहिँ एकदमै बेसिक कुरा मात्र गरेको छ म चाहिँ अब अघि मैले भने जस्तै अब क्लास चाहिँ इम्प्लिमेन्ट गर्नु भन्दा नि म प्रोग्राम के भइरहेछ भने सबै कुरा लाइक बुझाउनलाई लाइक युज गर्छु अब इम्प्लिमेन्ट गर्नु छ भने चाहिँ अनलाइन तपाईँहरूले रिसोर्स हेर्न सक्नुहुन्छ यो चाहिँ मैले यो अप्रोच किन लिइरहेको छु भन्दाखेरि थोरै हिस्ट्री भन्नु पर्दाखेरि चाहिँ पहिला आयो C++ होइन सी चाहिँ फङ्सनल ल्याङ्ग्वेज मान्थ्यो फङ्सन मात्र लेख्थ्यो C++मा चाहिँ फाउन्डरको आइडिया चाहिँ अब्जेक्ट्स डिफाइन गर्नु थियो यो हामीले बुझे जस्तै अब्जेक्ट ओरिएन्टेड प्रोग्राम गरेर क्लास अनि जाभा कहिले आयो जाभा चाहिँ C++ पछि आयो भनिसकेपछि त्यही अब्जेक्ट ओरिएन्टेडलाई अझै रिफाइन गरेर सजिलो बनाउँदा अब यो चाहिँ मैले किन भन्न चाहँदाखेरि जाभा सबै अब्जेक्ट ओरिएन्टेड लाइक अब्जेक्टहरू भनेर हेर्न मिल्छ कि अब तपाईँहरूले ठ्याक्कै बुझाउनु पर्दा चाहिँ अब मैले किन सुरुमा यो भनेको थिइनँ भनेर भने जस्तो हुन्छ होला है तर सुरुमा यो सबै बिल्ड गर्नको लागि फङ्सन सबैको डेफिनेसन चाहिन्छ तर अब यही बुझाउन जाँदाखेरि चाहिँ क्लास लेखाएको किवर्ड हेर्नुहुन्छ नि जाभामा जहाँ पनि आउँछ जुन पनि मेथड हेर्नु होइन अब माई क्लास हेर्नु भएको छ क्लास भनेर आएको छ होइन अब यसको आइडिया चाहिँ के हो भन्दाखेरि तपाईँले एउटा नयाँ फङ्सन अथवा नयाँ प्रोग्राम बनाउँदाखेरि क्लास भनेर इन्स्टेन्स लाइक इनिसियलाइज हुन्छ कि यो पब्लिक क्लास न्यू क्लासको भित्र चाहिँ मेन फङ्सन छ भनेर बुझ्न सक्नुहुन्छ भने चाहिँ यिनै त्यो अब्जेक्ट ओरिएन्टेड अप्रोच चाहिँ यहाँ भइसक्यो यो अब सुरुमा के लेखे जस्तो लाग्थ्यो भन्दाखेरि अब न्यू क्लास भन्ने यो प्रोग्राममा एउटा एन्टिटी छ न्यू क्लास भन्ने मैले बनाइरहेको त्यसको भित्र फङ्सनालिटिजहरू छ अब यस्तै तरिकाले अब यहाँ भेरिएबल्स डिफाइन गर्न मन छ भने चाहिँ इन्ट भेरिएबल 1 गर्न मिल्छ होइन अनि यो चाहिँ अब यसको क्यारेक्टरिस्टिक यहाँ हामीले साइज स्क्रिनको साइजहरू भने जस्तै हुन्छ स्ट्रिङ नै डिफाइन गर्न मिल्छ त्यसरी नै स्ट्रिङ भेरिएबल 2 अब यिनीहरूलाई चाहिँ क्लास भेरिएबल भन्दा पनि लाइक इन्स्टेन्स भेरिएबलहरू भन्छ है भन्नुको अर्थ चाहिँ एउटा क्लास तपाईँले एउटा क्लास बनाइसकेपछि यो चाहिँ आफै इन्स्टेन्सिएट हुन्छ कि एउटा क्लासको प्रपर्टीहरू भने जस्तै ब्याकग्राउन्डको भने जस्तै अनि अब यो मेथडहरू जस्तो नि यहाँ प्रिन्ट के आएको गर्छु यो यहाँ प्रिन्ट लिस्टहरू भने जस्तै यो भेरिएबल्स इम्प्रुभ गर्नको लागि
यो मेथड बनाउन सक्नुहुन्छ। अब त्यति हो भनिसकेपछि यो प्रोग्रामको अब बेसिक लेयर चाहिँ जावामा के भइरहेछ चाहिँ तपाईँहरूले आइडिया बुझ्नुपर्ने भने चाहिँ जावा चाहिँ कसरी लेखेको छ, अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज हो, क्लास इनिसियलाइज गर्छ, त्यहाँभित्र फङ्सनालिटिज हो भनेपछि हामीले भेरिएबल सेट गर्न मिल्छ, त्यो एउटा अब्जेक्टको प्रपर्टी डिफाइन गर्नलाई, जस्तै ब्याकग्राउन्ड इमेजको कलर साइज डिफाइन गर्नलाई, अनि त्यो चलाउनको लागि फङ्सनालिटिज फङ्सन्सहरू डिफाइन गर्न मिल्छ है। भनिसकेपछि अब यसको बेसिक आइडिया पनि सक्यो है। अब भनिसकेपछि अब अर्को हाम्रो नेक्स्ट स्टेप चाहिँ प्रोजेक्टको ब्रिफ ओभरभ्यू दिनु। अब म चाहिँ भनेर मात्र लाइक ब्रिफ इन्ट्रोडक्सन दिन्छु है। अब गर्न खोजेको चाहिँ के हो भन्दाखेरि अब हामीले कम्प्युटर साइन्समा मैले बेसिक स्टार्ट गर्नुपर्ने टुल्सहरू चाहिँ कभर गरेँ है अहिलेसम्म। अब गर्न खोजेको चाहिँ सिम्पल त्यो नोटप्याड एप बनाउने, नोट एड गर्ने मात्र बनाउँछौँ है अहिले। अब त्यो भन्दाखेरि चाहिँ ओहो कस्तो लाइक सजिलो जस्तो लाग्छ होइन, तर इम्प्लिमेन्ट गर्नुभए चाहिँ धेरै कुराहरू छ। अनि अब त्यस बाहेक गर्नु छ भने चाहिँ कसलाई इन्ट्रेस्टेड छ तपाईँहरू त्यो पोइन्टसम्म पुग्नु भयो भने चाहिँ मलाई क्वेसन सोध्नु है। भने चाहिँ अर्को भिडियोमा चाहिँ हामी के कभर गर्छौँ, नोटप्याड बनाउन सुरु गर्छौँ, अनि नोटप्याडमा चाहिँ बेसिक एड फङ्सनालिटी एड गर्नको लागि। अब त्यहाँ पनि अब भित्रै एन्ड्रोइडको बेसिक इन्ट्रोडक्सनहरू चाहिँ छ है, ती नै भित्र हुन्छ।